नमस्कार साथीहरु, आरामै हुनुहुन्छ? ओम लर्निङ स्कुल च्यानलमा तपाईहरु सबैलाई फेरि पनि स्वागत छ। साथीहरु, आज म तपाईहरुमा 4 फिट टेडी बियरको मिडल बडी पार्टको ड्राफ्टको भिडियोका साथ उपस्थित भएकी छु। पार्ट 1 नहेर्नु भएको भए डिस्क्रिप्सनमा लिंक राखिदिएको छु, अवश्य हेर्नु होला र यो भिडियोलाई पनि सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई प्लिज सब्स्क्राइब पनि गरिदिनु होला। ल आजको भिडियोतर्फ जाउँ है त। 4 फिट टेडी बियरको बडीको पार्टमा चाहिँ यो रहेको छ मिडल बडी पार्ट। मिडल बडी पार्टको यो हाम्रो टेडीको फ्रन्ट बडी पार्ट रहेको छ। यसको लागि चाहिँ मैले बेस लिएको छु 34.5 सेन्टिमिटर सिधा लाइन लिएको छु। त्यसपछि चाहिँ मैले यो सिधा लाइनबाट चाहिँ 5.5 को एउटा यो पोइन्ट लिएको छु। अब चाहिँ हामीहरूले इन्डिङ पोइन्टबाट 14 सेन्टिमिटरको सिधा लाइन तान्ने र यो पोइन्ट आउँछ। त्यसपछि यो 5.5 हामीले जुन लिएका थियौं त्यो पोइन्टबाट चाहिँ हामीहरूले 17.5 सेन्टिमिटर सिधा लाइन लिने यो पोइन्ट आउँछ। त्यसपछि यो पोइन्ट जुन छ 5.5 को यो पोइन्टबाट चाहिँ हामीले तल सिधा लिने 11 सेन्टिमिटरको यो पोइन्टबाट चाहिँ हामीहरूले सिधा लाइन तान्दिन सक्छौं 20.5 सेन्टिमिटरको र हाम्रो यो पोइन्ट आउँछ। त्यसपछि हाम्रो यो जुन फुल 34.5 को यो इन्डिङ पोइन्टबाट 2.5 को सिधा लाइन लिने यो पोइन्ट आउँछ। त्यसपछि यताको साइडमा गए म यो 20.5 सेन्टिमिटरको यो पोइन्टबाट चाहिँ हामीले सिधा लाइन तल तान्ने 13.5 सेन्टिमिटर र यो पोइन्ट आउँछ। अब हामीहरूले यसलाई यसरी हल्का कप शेपमा यहाँ जोइन गरिदिने। त्यस्तै यो हातको भागलाई नै यसरी कप शेपमा यहाँ जोइन गरिदिने। त्यसपछि यो पोइन्ट र यो पोइन्टलाई स्केलले जोइन गरिदिने। अब के छ भन्दा साथीहरु, यसमा पनि हामीहरूले हल्का यो कप शेप मान्छेहरुको कपडामा हुन्छ नि जुन प्यान्टहरुमा यस्तो हाम्रो शेप निक्लेको जस्तो हो, त्यस्तो शेप हेरेर दिन सकियो। अनि हाम्रो अर्को पार्ट नै जोइन हुने हुनाले यसमा हामीले सिलाउँदा पनि मिलाउन सक्छौं। सेम यसमा यो हातको भाग जोड्दा हामीले अलिअलि मिस्टेक मिलाउन पनि सक्छौं। त्यसैले नडराउनुस्, किनभने हामीहरू जसले पनि ड्राफ्टहरु या कुनै काम गर्दा मिस्टेक हुन्छ नै। अहिले पनि मैले बनाउँदाखेरि कति मिस्टेक हुन्छ, कति चार्ट पेपर मैले चाहिँ च्यातेर फाल्छु, कति काट्छु, कति जान्छ यसको सिमै हुँदैन। एउटा ड्राफ्ट बनाउँदा चाहिँ यति खेर हुन्छ। तपाईहरुले अब यो फिनिशिङ मात्रै भिडियोमा देखिने हुनाले एकदम वो त राम्रो बनिरहेछ, हाम्रो त बिग्रिन्छ भनेर नसोच्नुस्। मेरो घरैभरि च्यातेर फालेको हुन्छ, मिस्टेक हुन्छ के टेन्सन लिनै पर्दैन। बनाउँदै जाँदा यति फरक हो कि हात बसिसकेपछि कम मिस्टेक हुन्छ र हात नबस्दाखेरि बढी मिस्टेक हुन्छ। यति मात्रै तपाईं र ममा फरक भनेको कम र ज्यादाको मात्रै फरक हो, न कि मिस्टेकै नहुने। मैले नि कति धर्कोहरु बाङ्गो टेढो भइरहेको हुन्छ। अनि अर्को कुरा चाहिँ के छ भन्दा हामीले धेरै जस्तो कुरा चाहिँ हामीहरूले सिलाउँदा मिलाउन सक्छौं डलमा। जस्तै यो हात यहाँ सिलाउने बेलामा यो हातमा शेप हुन्छ, यसरी मिलाउन सक्छौं। यहाँनिर जोइनिङ अर्को पार्ट हुन्छ, यहाँ मिलाउन सक्छौं। त्यसैले हामीहरूले यसरी एडजस्ट गर्दै मिलाउँदै जाँदा चाहिँ हाम्रो इन्डिङसम्म के हुन्छ भन्दा कम गल्ती हुँदै जान्छ। जस्तै मेरो कम गल्ती हुन्छ हजुरहरुको भन्दा, यस्तो हुँदै हैन कि गल्ती नै हुँदैन भन्ने कुरा। त्यसैले त्यस्तो केही नसोच्नुस्, मात्रै प्र्याक्टिस र ट्राई गर्नुस् होला। मैले त डेमो मात्रै दिने हो, तपाईहरुले डिजाइन गर्ने तपाईको इन्ट्रेस्टमा भर पर्छ। धेरै कुरा गर्न सकिन्छ यसमा। त्यसैले मिस्टेक भयो यस्तो उस्तो भनेर केही पनि फिर नलिनुस् है। मिस्टेक हुन्छ, मेरो त कति मिस्टेक हुन्छ, देखाउन मिल्दैन, त्यो छुट्टै कुरा हो। मिस्टेक त एकदमै धेरै हुन्छ है, फिर नलिनु होला। यसरी हाम्रो फ्रन्ट बडी पार्ट बनेर रेडी हुन्छ। यो चाहिँ हाम्रो हाफ ड्राफ्ट हुनाले यसलाई हामीले 2 पिस बनाउँछौं, फरमा बनाउँछौं र यसको चाहिँ हेरो यसरी तल फर्केको हुन्छ साथीहरु।
त्यसपछि हाम्रो रहेको छ ब्याक बडी पार्ट। ब्याक बडी पार्टमा चाहिँ हाम्रो यहाँ कप सेप भएको भएर मैले यता बेस लिएँ। हामीले जहिले बेस लिँदा सिधा आफूलाई सजिलो हुने पार्ट लिनुपर्छ। त्यसमा चाहिँ मैले बेस पार्ट चाहिँ यता लिन्छु। सिधा छ हाम्रो 20 सेन्टिमिटरको। यो पोइन्टबाट मैले सिधा लाइन तान्छु 33 सेन्टिमिटरको। त्यसपछि 33 सेन्टिमिटरको यो हाम्रो सिधा लाइनको यो दुईटा पोइन्टको यो पोइन्टबाट मैले यहाँ 5 मा चिन्ह लगाएँ। यो पोइन्ट आयो। त्यसपछि रहेको छ यो हाम्रो इन्डिङ पोइन्टबाट चाहिँ हामीले 14 लाइन ताने। यो पोइन्ट आयो। त्यसपछि यो 5 को बाट 17 को सिधा पोइन्ट ताने। यो पोइन्ट आयो। त्यसपछि यो 5 को यो इन पोइन्टबाट मैले यहाँनिर 13.5 सेन्टिमिटर हेर्न सक्नुहुन्छ। 13.5 सेन्टिमिटरको यो पोइन्ट आयो। त्यसपछिबाट मैले अगाडि लाइन ताने 20.5 सेन्टिमिटर। यो पोइन्ट आयो। त्यसपछि यो पोइन्ट र यो 20 को इन्डिङ पोइन्टलाई हामीले सर्लक्क स्केल राखेर जोइन गरिदिन सक्छौँ। त्यसपछि यो पोइन्ट र यो पोइन्टलाई हल्का कप सेपमा यसरी जोइन गरिदिन सक्छौँ भने यो दुईटा पोइन्टलाई स्केलले जोइन गरिदिन सक्छौँ। साथीहरू हेर्न सक्नुहुन्छ हल्का मात्रै फरक भइरहेको छ। प्राय चाहिँ हाम्रो ड्राफ्ट अगाडि र पछाडिको सेम मिल्छ। यो अलिकति चुचो तलसम्म जाने हुनाले हल्का बढी भएको हो, नत्र सबै ड्राफ्टहरू चाहिँ हाम्रो एकअर्कामा लिङ्केड हुन्छ। केही टेन्सन लिनु पर्दैन। हेर्न सक्नुहुन्छ धेरै कुराहरू मिलिरहेको छ। यसरी हाम्रो ब्याक बडी पार्टको नि हाम्रो ड्राफ्ट बनेर रेडी हुन्छ। यसलाई चाहिँ हामीहरूले सेम यस्तै हाफ ड्राफ्ट हुनाले 2 पिस बनाउँछौँ, परमा बनाउँछौँ। यसको एरो चाहिँ तल फर्केको हुन्छ। त्यस्तै गरिरहेको छ हातको भाग। यो हातको भागमा चाहिँ मैले बेस पार्ट लिएको छु। यो सिधा पोइन्टलाई सिधा 23.5 सेन्टिमिटरको सिधा लाइन ताने। दुईटा पोइन्ट भयो। त्यसपछिबाट मैले यो पोइन्टबाट पहिला यहाँ अगाडि तान्छु 8.5 सेन्टिमिटरको यो पोइन्ट भयो। यो पोइन्टबाट यहाँसम्म 1 सेन्टिमिटरमा यहाँ मैले चिन्ह लगाउँछु। त्यसपछि यो पोइन्टबाट माथि 2.5 सेन्टिमिटरको 2.5 सेन्टिमिटरको सिधा लाइन तान्छु। यो पोइन्टमा मैले चिन्ह लगाएँ। त्यसपछि मैले यता पनि सेम यो 8.5 सेन्टिमिटरको यो यता भइसकेपछि हामीले यता पनि सेम यता अगाडिपट्टि चाहिँ हामीले सिधा लाइन तान्नुपर्छ। यो हाम्रो मिडल त यो जुन बिचको भयो बेस पोइन्ट त हाम्रो। त्यसपछि यसको नि हामीले सिधा 5 मा यहाँ चिन्ह लगाउने। त्यसपछि सिधा माथि 0.5 मा यहाँ चिन्ह लगाउने। यति गरिसकेपछि हाम्रो यो भागको पोइन्टहरू रेडी हुन्छ। त्यसपछिबाट चाहिँ हामीले यो जुन इन्डिङ पोइन्ट छ यो इन्डिङ पोइन्टबाट चाहिँ हामीले फाइभ मा एउटा पोइन्ट लिन सक्छौँ। जुन पोइन्टको हामीले अगाडि 7 सेन्टिमिटरको र यसको चाहिँ यतापट्टि अगाडि चाहिँ 6.5 सेन्टिमिटरको सिधा लाइन तानेर यो दुईटा पोइन्ट लियो। तपाईहरुलाई यो हातको भाग बनाउन एकदमै गाह्रो भइरहेको भन्ने कमेन्ट आएको भएर मैले धेरै लाइनिङहरु लिएको छु, कन्फ्युजन नहुनुहोस्। अनि यो पोइन्टबाट मैले 9.5 सेन्टिमिटरको यो पोइन्ट राखे। मैले यहाँनिर लेख्न बिर्सेको रहेछु 5। त्यसपछि यो पोइन्टबाट यता अगाडि चाहिँ 4 सेन्टिमिटर र यता चाहिँ अगाडि 8 सेन्टिमिटर हुने गरी यो दुईटा पोइन्ट बनाए। यति गरिसकेपछि हेर्न सक्नुहुन्छ साथीहरु हाम्रो सबै पोइन्ट भएको छ र यसलाई हामीले कप शेप दिन सक्छौं यहाँसम्म यसरी। त्यसपछि योबाट हामीले यसरी स्केल राखेर जोड्दै नै फरक पर्दैन है। ट्रायंगल शेप यता नि स्केल राखेर चुच्चो हुने गरी ट्रायंगल शेप गर्दा नि फरक पर्दैन, हल्का कप शेप गर्दै पनि फरक पर्दैन है।
त्यसपछि यताको सेपलाई पनि तपाईहरुले यसरी मेन यो हल्का उठेको हुन्छ यसलाई चाहिँ हामीले यसरी जस्तो जस्तो पोइन्ट छ यसरी हामीले सेप दिँदै जानुपर्छ। अनि अर्को के रहेको छ भन्दाखेरि तपाईहरुलाई अर्को टेडी बियरको यो हातको पार्टमा चाहिँ धेरै कन्फ्युजन भएको भएर किनकि मैले दुईटा या तीनटा मात्रै लाइनिङ लिएको थिएँ त्यसैले मैले चाहिँ अहिले सकभर धेरैवटा लाइनिङ लिएको छु ताकि तपाईहरुलाई सेप लिन सजिलो होस्। हेर्न सक्नुहुन्छ यो चाहिँ हामीहरुले टु पीस बनाउँछौं। यसलाई टेडीको फ्रन्ट ह्यान्ड पनि भन्छौं हामीहरुले या एक नम्बरको हात भन्दा पनि भयो। त्यसको चाहिँ एरो यसरी तल फर्केको हुन्छ। यसको नि हाम्रो ड्राफ्ट बनेर रेडी भयो। केही टेन्सन नलिनुस् होला यस्तो मतलब घुमेको छ तपाईको चाहिँ ड्राफ्टै भएको भएर होइन साथीहरु। हेर्नुस् यहाँ मेरो नि केरकार भएको छ धेरै चोटी चाहिँ उयो हुन्छ के रे मिस्टेकहरु हुन्छ। ठीक छ तपाईको कप सेप भएन त के भयो मेरो यो अघिल्लो लाइन जस्तै यताबाट आउला अलिकति यस्तो होला के भयो त हात यो सेप जे मेनली यो सेप म्याटर गर्छ। यहाँनिर हाम्रो सिधा पनि तपाईहरुले बेच्न राखेको टेडीलाई हेर्नु होला यो सेप हुन्छ यस्तो सिधा हात भएको नि हुन्छ केही टेन्सन लिनु पर्दैन। यहाँबाट सिधा हात बनाइदिए पनि फरक परेन के त्यही भएर चाहिँ टेन्सन नलिनुस्। हात बस्दै गएपछि सबै चीज बन्दै जान्छ। कम र ज्यादा गल्ती हुने हो गल्ती नै नहुने मेरो पनि होइन। यसरी चाहिँ हाम्रो फ्रन्ट ह्यान्ड रेडी भइसकेपछि म ब्याक ह्यान्डतिर गइरहेको छु। ब्याक ह्यान्डमा पनि सेम त्यस्तै हो। मैले चाहिँ यो बिचको भागलाई चाहिँ मैले बेस पोइन्ट लिएको छु। पुरा स्केल भरि छ हाम्रो एउटा स्केल भरि यानी कि 30.5 सेन्टिमिटर चाहिँ यो मेरो बेस पोइन्ट रहेको छ। त्यसपछि यो बेस पोइन्ट हाम्रो सिधा भइसकेपछि चाहिँ त्यो लास्ट इन्डिङ पोइन्टबाट तपाईहरुले 6 सेन्टिमिटरको एउटा पोइन्ट लिनु। त्यो पोइन्टबाट अगाडि 8 सेन्टिमिटरको यो पोइन्ट र त्यसको यता पछाडिपट्टि 5 सेन्टिमिटरको यो पोइन्ट बनाउनुस्। अर्को कुरा चाहिँ के छ भन्दा साथीहरु मैले यहाँ चार्ट पेपर नभएर चाहिँ यहाँ एकदमै जुगाड गर्दिएको छु त्यो स्टेपलर लगाएर तपाईहरुले पनि यसरी युटिलाइज गर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ म एकदमै जुगाड गर्छु। यसरी हाम्रो यो दुईटा पोइन्ट रेडी भयो। त्यसपछि यो हाम्रो 6 को लिएको पोइन्टबाट हामीले माथि लाइन तान्न सक्छौं। हाम्रो यो बेसको लाइन त छ तर हामीले चिन्ह लगाउन सक्छौं। ठ्याक्क 10 मा यो पोइन्ट रह्यो। यो पोइन्ट पछि मैले यसको अगाडि 9 मा यो पोइन्ट लिए। त्यसपछि यसको पछाडी 3 मा यो पोइन्ट लिए। त्यसपछि यो पोइन्टबाट सिधा यो जुन हाम्रो बेस लाइन छ त्यसमा हामीले अर्को 7.5 को यो पोइन्ट लिने। त्यसपछि त्यसको अगाडि 8 को यो पोइन्ट राख्ने। त्यसपछि 5.5 को यो पोइन्ट राख्ने। त्यसपछि हामीले यो जुन जुन पोइन्टहरु छ यो इन्डिङ पोइन्टको यो भइहाल्यो। यसमा चाहिँ हामीले यो इन्डिङ पोइन्टलाई यसरी दोबारेर यो कट लिएको हो। यो कट कसरी लिएको भन्नु होला यो सिधा लाइनलाई यसरी दोबारेर यहाँ हल्का कट लिएको हो यस्तो गरेर। अब यसरी हामीले सबै पोइन्टहरु लिइसकेपछि चाहिँ हामीले सेप अनुसार डट डट गर्दै यसलाई यसरी सेपहरु दिन सक्छौं। यहाँनिर चाहिँ हामीले यति चाहिँ अब हेर्नुस् है यसरी चाहिँ हामीले घुमेको सेप दियौं। जब यहाँ आउँछ यसको चाहिँ हल्का उठेको टाउको सेप जसरी हल्का उठेको दिन सक्छौं हामीले। हेर्न सक्नुहुन्छ यसरी चाहिँ यो सेप बन्छ। हल्का तलमाथि हुँदा प्रब्लम केही हुन्न। एकदम टेन्सन नलिकन प्र्याक्टिस गर्नु होला। 2 पीस यो ब्याक ह्यान्ड यसलाई 2 नम्बरको ह्यान्ड भने नि भयो ब्याक ह्यान्ड भने नि भयो। यो 2 पीस बनाइन्छ। यसको एरो तल फर्केको हुन्छ सेम हातको जस्तै अर्को हातको जस्तै हेर्न सक्नुहुन्छ। यसलाई चाहिँ हामीहरुले फरमा बनाउँछौं। यसरी चाहिँ हाम्रो मिडल बडी पार्टको सबै ड्राफ्टहरु चाहिँ बनेर रेडी हुन्छ साथीहरु। आजको भिडियो कस्तो लाग्यो त साथीहरु? यदि भिडियो राम्रो लागेको भए प्लिज यसलाई लाइक शेयर गर्न नभुल्नु होला र घरमा यसलाई एकचोटी अवश्य ट्राई गर्नु होला। केही कमी कमजोरी भएको भए कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्स्क्राइब गरिदिनु होला। म नयाँ भिडियोको साथ फेरि पनि उपस्थित हुने नै छु। आजलाई यति नै। थ्यांक्स फर वाचिङ।